सधैँलाई देऊ माया ढल्छ उमेर जान्छ जोबान पैसा सधैँलाई देऊ माया ढल्छ उमेर जान्छ जोबान भोलि मसँग यक्सुम जान्छस् होस् म जान्न याक्सुम स्याक्सुम बस्नु दे नि त बस्नु दे यहाँ मेरो साथी पनि त हुन्छ होइन बुवा त्यत्रो राम्रो ठाउँ मलाई पनि त साथ चाहिन्छ त्यसैले यो मसँग यक्सुम जान्छ अनि बाजे तपाईँ एक्लै बस्नुहुने त म बसिहाल्छु नि केले खान्छ र नाति फेरि तपाईँ बिरामी पनि हुनुहुन्छ बिरामी त बुढेसकालमा यस्तै हो बरु तिमीहरू जाऊ र बेला बेलामा चिठी लेख्ने गर्नु बस भइहाल्यो त्यहाँ तल एकजना बिरामी हुनुहुँदो रहेछ म एकछिन ट्रिटमेन्ट गरेर आउँछु है तिमीहरू स्टाफहरू सबैसँग बिदा माग्नु है भोलि त हामी याक्सुम गइहालिन्छ हुन्छ माथिल्लो क्वार्टरको दिदीको अलिकति पैसा तिर्नु पनि थियो हुन्छ मिलाउनु नि म पुगेर आइहाल्छु नि आमा याक्सुम भनेको कहाँ हो खै मलाई पनि थाहा छैन भोलि पर्सि आफै देखिन्छ नि भोलि हाम्रो यक्सुममा नयाँ डाक्टर नयाँ नर्स र नयाँ टिचर आउँदै हुनुहुन्छ र उहाँहरूको स्वागतको लागि हामी सबै तयारी हुनुपर्छ है हुन्छ हुन्छ पञ्चायत बाबु हुनु त हुन्छ पञ्चायत बाबु तर स्वागत चाहिँ कता गर्ने होला तल माने डाँडाको बाइपासमा उहाँहरू आउँदै हुनुहुन्छ र हामीहरू जम्मै भएर त्यही नै स्वागत गर्नुपर्छ हुन्छ नि पञ्चायत बाबु हाम्रो गाउँमा जो आए पनि उहाँहरू छिट्टै ट्रान्सपोर्ट लिएर जाइहाल्नुहुन्छ तर अहिले आउने भनेको डाक्टर नर्स र जो टिचर हुनुहुन्छ उहाँहरू बहुतै राम्रो हुनुहुन्छ त्यसैले उहाँहरूलाई हामीले छाड्नु चाहिँ हुँदैन है सबै साथीहरू हो तपाईँहरूलाई म आह्वान गर्छु झोला पनि धुलै धुलो भएछ ल गाडी पनि आइपुग्यो कुर्ता बस रोक्नुहोस् रोक्नुहोस् भाइ हामीले पनि यसोसम्म लानुहुन्छ खै उहाँहरूको रिजर्भ उहाँहरूलाई भन्नुहोस् न एकछिन कहाँसम्म जाने हो हामी पनि त्यहीँ जाने म त्यहाँको प्राइमेरी स्कुलमा टिचिङ गर्न हिँडेको अनि तपाईँ चाहिँ हेलो म डाक्टर विराज म पनि यक्सुमको प्राइमेरी हेल्थ सेन्टरमा डाक्टर भएर जाँदैछु हेलो म दीपक अनि यो मेरो छोरा नमस्ते अङ्कल नमस्ते बाबु तिम्रो नाम के हो मेरो नाम बसन्त हो अङ्कल ओहो बहुत राम्रो नाम रहेछ नि उहाँ चाहिँ मेरो श्रीमती माया उहाँ चाहिँ नर्स पनि हुन् अनि यिनी चाहिँ मेरो छोरी रितु नमस्ते अङ्कल नमस्ते नमस्ते बस्नुहोस् न पछाडि हुन्छ हेलो स्वागत छ हजुर हजुरहरू यो यक्सुम जस्तो जग्गामा आइपुग्नु भयो अनि डाक्टर टिचर बनेर यस्तो रिमोट जग्गामा तपाईँहरू आइदिनु भएकोमा हजुरहरूलाई स्वागत छ र यो गाउँमा अब अलिकति नानीहरू पढ्नुमा ब्याकवर्ड छन् राम्रोसँगले पढाइदिनुहुन्छ होला भन्ने म पुरा आशा गर्दछु अनि हेल्थमा पनि तपाईँहरूले राम्रोसँग केयर गरेर पब्लिकलाई सेवा गरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु म हजुरहरूको सेवा गर्न आएको हो साथमा मेरो श्रीमती पनि एउटा नर्सको रूपमा आएकी छिन्
पञ्चायत बाबु म पनि ती टाढो ठाउँबाट एउटा शिक्षक भएर आएको छु आशा छ मेरो बुद्धि बिग्ले भएसम्म शिक्षा दिने कोसिस गर्नेछु तपाईँहरूले पनि केटाकेटीलाई समयमै सरसफाई गरेर स्कुल पढाइदिनुहोस् र हाम्रा केटाकेटीहरूलाई शिक्षा हासिल गराउनको लागि शिक्षकको मात्र होइन गार्जनको पनि त्यति ठुलो भूमिका हुन्छ र तपाईँहरूले मलाई समयमा स्कुल पठाएर सरसफाई गरेर सघाउनुहुन्छ भने आशा लेख्छु ल सुन यो भोलि सबैले आउँदा गर्न आउनु है ल रितु नानी यस सर अघि त्यो तिमीले ब्ल्याकबोर्ड सारेको एकपल्ट हेरौँ त नानी सर ल्याऊ न ल्याऊ एकपल्ट हेर्नु न सर मैले एक्चुअली आर्ट गरेको थिएँ तिमीले यो कसको आश गरेको रितु पसन्तको सर ठिक छ तर यसरी कलात्मक चल्दाखेरि आर्ट्स गर्ने होइन ल हुन्छ सर अबदेखि चरा मार्दिन भनेर प्रमिस गर पहिला लौ केटिस अबदेखि म कहिले चरा मार्दिन प्रमिस तिमी नै राख तिमीले चरा मार्दिन भनेर प्रमिस गरे म खुसी भए रितु तिमीलाई चरा मार्ने मान्छे मन पर्दैन हो बसन्त मलाई चराहरू मारेको मन पर्दैन किन रितु मलाई चरा मारेको बहुत मन पर्छ किनकि मलाई चराहरू आफू जस्तै लाग्छ माया लाग्छ त्यसैले मारेको मन पर्दैन त्यसो भए आइन्दा म कहिले पनि चरा मार्दिन र अरूलाई पनि मार्न दिन्न हुन्छ रितु ल अब जाउँ है हुन्छ जा छोरी बसन्तलाई खाना खान बोलाएर ल्या त हुन्छ आमा खै दीपक सर मलाई त सरकारले सर्वाह गर्दा गर्दा दिक्क लागिसक्यो अब त यही गाउँमा सेटल भएर बस्नु पर्ला हामी कर्मचारीहरूको यही त समस्या छ विराजी एक ठाउँ बसेर कहिले जगाउनु पाइने होइन मलाई त अरू भन्दा पनि यो गाउँको मान्छे साह्रै राम्रो लाग्यो त्यसैले त मलाई यही गाउँमा सेटल भएर बस्नु मन लागेको किनकि यहाँ अलिक रिमोट एरिया छ जो कोही आएर कामै गर्न सक्दैन हुन त हो विराजी तर के गर्ने मेरो त बुढो बुवा त्यही माथि पनि बिरामी घरमा एक्लै हुनुहुन्छ उहाँलाई हेरचाह गर्ने पनि कोही छैनन् त्यसैले मैले त सरको लागि घर भएको स्कुलमा निवेदन दिएको छु तपाईँ यहाँबाट गइहाले पनि एउटा काम चाहिँ नभुल्नु है दीपक सर कस्तो काम विराजी हाम्रो बच्चाहरूको बारेमा बच्चाहरूको बारेमा यिनीहरूको मेलमिलाप देखेर यस्तो लाग्छ दीपकजी पछि गएर हामी सम्झि सम्झि बन्नुपर्छ होला है हाम्रो छोराछोरीलाई पहिले पढाइसक्नु पर्यो उनीहरू योग्य बन्नु पर्यो अनि मात्र हामी सम्झि सम्झि बन्नु पर्यो होइन त दीपक सर 100% राइट भाउजू कुरा अहिले यिनीहरूको अगाडि यस्तो कुरा गर्नुहुन्न अहिले यिनीहरूको पढ्ने बेला हो मैले त रेलाप गरेको त दीपकजी तपाईँले सिरियस लिनुभएको
आजको जमानामा बाबुआमाको कुरा सुनेर कसले पो विवाह गर्छ र दीपकजी? तर म जसरी भए पनि तपाईँको छोरालाई मेरो वारी बनाउँछु बनाउँछु। यो सबै रेला ठट्टाको कुरा त अनि दीपक सर, आखिर हाम्रो भेट हुन्छ कि हुँदैन? तपाईँको घर पनि धेरै टाढा छ। सर चिठी आएको छ। हजुर लाग्नु पर्यो है। हुन्छ, थ्याङ्क यू है। कसको चिठी आएछ? सेन्टरबाट सर्वक चिठी आएछ छोरा। अब चाँडै गाउँ जानुपर्छ, बुझिस्? पापा कता सरवा भएछ? मैले जुन ठाउँमा सरवाको लागि निमन्त्रण दिएको थिएँ त्यही ठाउँमा सरवा भएछ छोरा। कतातिर लाग्नु भएको? म एकछिन हेल्थ सेन्टर पुगेर आउँछु। पापा मलाई क्याडबरी चकलेट ल्याइदिनुहोस् ल। हुन्छ हुन्छ, राम्ररी पढ्दै गर्नु। हाम्रो पापाको ट्रान्सपोर्ट पेपर आएको छ, त्यसैले हामी गाउँलाई छोडेर टाढा जाँदैछौ। बसन्त अनि तिमी पनि जाने? जानु त पर्यो नि, हाम्रो बाबा गएपछि त। हुन्छ बसन्त जाऊ, तर मलाई चिठीहरू लेख्न चाहिँ नभुल है। म पनि तिमीलाई चिठी लेख्छु। ऋतु म तिमीलाई चिठी पठाउँछु, कहिले पनि भुल्दिन।
अब बसन्तले पास भएको उपलक्ष्यमा पार्टी खुवाउनै पर्छ। आज यसैले चित्त बुझौ, भोलि पर्सि तिमीहरूलाई ग्रान्ड पार्टी दिउँला नि। मेरो विश्वास गर साथी हो, यो खुसी सबैभन्दा पहिला मेरो बाबालाई पाएको जान्छ। हामी त छँदैछौँ नि। आज मलाई यो ठाउँमा ल्याउने श्रेय मेरो बाबालाई जान्छ, त्यसैले गर्दा मेरो बाबालाई भेट्न गए। बाई बाई। अब खानु पर्छ। छोरी तिमी? अँ बाबा म। अनि यो के हो? सर्टिफिकेट। रिजल्ट आयो कि कसो? हेर्नुहोस् त, तपाईँहरूको छोरीको 12 वर्ष कमाए। आहा, मेरो छोरी रितुले फर्स्ट डिभिजन पास गरेछ। खै म पनि हेरौँ त। आहा, मेरो छोरीले फर्स्ट डिभिजन पास गरेछ। स्याबास छोरी, तिमीले मेरो सपना साकार गरिदिऊ। अब म तिमीलाई राम्रो भन्दा राम्रो कलेजमा भर्ना गरिदिन्छु। हुन्छ बाबा, हुन्छ। बाबा बाबा बाबा, के भयो छोरा? एकपल्ट आँखा बन्द गर्नुहोस् त। लु, बन्द गरे। हात दिनुहोस् त बाबा। लु, आँखा खोल्नुहोस् त बाबा। यो के हो छोरा? यो मेरो स्कुल लिभिङ सर्टिफिकेट हो बाबा। साबास छोरा, मैले तँबाट यही आशा गरेको थिएँ। फर्स्ट डिभिजनमा पनि हाई मार्क्स ल्याएकोमा म धेरै खुसी छु छोरा, तँदेखि धेरै खुसी। थ्याङ्क यू बाबा, थ्याङ्क यू, थ्याङ्क यू बाबा। म पास भएको उपलक्ष्यमा तपाईँले मलाई एउटा चिज दिनै पर्छ, ओके? भन् छोरा, के माग्छस्? आउनु न आउनु बाबा, म तपाईँलाई एउटा चिज माग्छु, आउनु न। ल, के माग्छस्? माग बाबा। आज यो तस्विरको विषय मलाई तपाईँले बताउनै पर्छ। यो तस्विर तँलाई थाहै त छ त छोरा, यो होइन बाबा, तपाईँले यसै भनेर टार्नुहुन्छ, आज त बताउनै पर्छ। छोरा, मेरो अतीतको घाउ म कोट्याउन चाहन्न। बाबा, आज तपाईँले जसरी भए पनि मम्मीको बारेमा सबै कुरा मलाई बताउनै पर्छ। हेर छोरा, कुनै कुनै कुरा जानेको भन्दा नजानेकै बेस हुन्छ। प्लिज बाबा, आज जसरी भए पनि तपाईँले मम्मीको बारेमा बताउनै पर्छ, नत्र रिसाउँछु नि। तँ जबरै गर्छु भने लसुन, आजभन्दा 22-23 वर्ष अगाडि म पनि तिमीहरू जस्तै अल्लारे थिएँ। तेरो आमाको नाम अञ्जली थियो। कलेज पढ्ने क्रममा हाम्रो परिचय भएको थियो। बिस्तार समय बित्दै जाने क्रममा हामीले एकअर्कालाई यति माया गर्न थाल्यौँ कि कुरा मलाई तिम्रो माया लाग्छ।
पो लाग मलाई तिम्रो माया लाग यो उमेर यो मौसम कसै को साथ माग छायो नीलो आकाश ओ हाँसेको छायो नीलो आकाश जुनलाई अंगालो हल्दे नाचेको छ यो मस्त हावा डाली सुमन सतायो मौसमले तिमी नै भन मेरो के लाग्छ ओ झन् सतायो मौसमले तिमी नै भन मेरो के लाग्छ तिमीसँग भन्नु थियो एउटा कुरा मलाई तिम्रो माया लाग्छ ओ लाग्छ मलाई तिम्रो माया लाग्छ कसरी म बसौ लौ भन चाहना मनको रोकी कहाँ बिझो आखैले किन यस्तो प्यास जाग्छ कहाँ बिझो आखैले किन यस्तो प्यास जाग्छ तिमीसँग भन्नु थियो एउटा कुरा मलाई तिम्रो माया लाग्छ ओ लाग्छ मलाई तिम्रो माया लाग्छ ओ लाग्छ मलाई तिम्रो माया लाग्छ दिपक हजुर यहाँ आइज त यहाँ बस मेरो कुरा सुन किन भयो मेरो दौतारको साथीहरू सबै नाति पनातिको धनी भइसके म चाहिँ बुहारीको अनुहार पनि हेर्न नभई मर्ने होइन बुवा अब तपाईँ चाँडै कसैको ससुरा भन्दै हुन्छ झन् अर्को साल त नातिको बाजे पनि भन्दै हुन्छ साँच्चै हो त छोरा हो बुवा अब म चाँडै नै तपाईँको बुहारी ल्याउँदैछु ठिक छ छोरा बुहारी ल्याउने आँटिस बुहारी आएपछि मलाई अलि सुविस्ता हुन्छ त जहिले पनि आफ्नो ड्युटीमा गइहाल्छस् बुवा अब चाँडै नै तपाईँको बुहारी माग्न जानुपर्छ सेवारो हजुर
हजुरहरूलाई चिन्न सकिएन त हामी उता सरेङबाट आएको तपाईँहरूको घरसम्म अञ्जली आमा हजुर पाहुनाहरूलाई पिरा सिरा मिलाइदेऊ त हुन्छ हुन्छ पाहुना साफहरू ल यता भित्रै बसौँ न हुन्छ नि हजुर ल यतातिर बसौँ भन्नुहोस् पाहुना साहबहरू कति कामले मेरो घरसम्म आउने कष्ट गर्नुभयो खै हजुर बगैँचा भएपछि फुल फुल्दो रहेछ किन फुल्दैन फुल्छ नि फुल फुलेपछि भमरा घुम्दो रहेछ किन घुम्दैन घुम्छ नि हजुरहरूको फुलबारीमा सुन्दर फुल भुलेको रहेछ हाम्रो एउटा भमरा चाहिँ भुल्यो र त्यो फुलको फुलै टिपेर लान्छु भन्दैछ खै हजुर कुरै बुझ्न सकिएन कुरा क्या भने हाम्रो छोराले तपाईँहरूको छोरी साह्रै मन परायो र साइनोपात पनि लाग्दैन रे भन्छन् र यसो साइनो जोडौँ भनेर तपाईँहरूको छोरी माग्न आएको हजुर ठिकै हो छोरी चेली भनेको कुटुम्बहरूकै हो तर पहिलाको जस्तो जमाना छैन त्यसैले दस लिम्बुको रीतिरिवाज बुझाएर लानुहोस् न केटो चाहिँ को हुनुहुन्छ एकपल्ट हेरौँ न जाजा बोलाएर लेले उजिर सिंह केटा चाहिँ यही है सेवारू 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 केटा त मन पर्यो तर एकपल्ट अञ्जलीलाई सोध्नु पर्छ जाऊ त अञ्जली आमा हुन्छ छोरीले त हुन्छ भन्छ त्यसो भए हामीलाई यहाँको रीति ठिकै छ हामीलाई भनिदिँदा राम्रो हुने थियो त्यसो त हाम्रो पनि छोरी तपाईँहरूको छोरा जस्तै लाखौँमा एक हो कुटुम्बहरू हामी सुनौली रूपौली त दरो लिन्छौ नि त के कति लाग्छ होला हजुर ए अञ्जली आमा कति लाग्छ पाहुनाहरूलाई सम्झाइदेऊ न अब नौ महिना कोखमा बोकेको दस तारा दुध खुवाएर हुर्काएको छोरी हो पाँच तोला सुन र बिस हजार पैसा त ल्याउनै पर्यो कुटुम्ब हजुरहरूले हजुर हामीले त आदि तोला सुन र पाँच हजार रुपियाँ मात्र ल्याएको छौँ त्यति धेरै त छैन हजुर त्यसो भने हामीले भने जस्तो रकम ल्याउनुहोस् र हाम्रो छोरी चेली लानुहोस् हुन्छ हजुर फेरि पनि एकखेप आउँछौँ के पैसा र सुन चाँदी कहिले देखेको थिएन न तिनीहरूले यत्रो रीतबातमा आएको हामी पनि शुभाङ्गी खानदानको मान्छे हौ जति भने पनि हामी रीत दिन सक्छौ बुवा अहिले हामीसँग पैसा पनि छैन फेरि तिनीहरू पैसा कहाँ लिएर दिने कस्तो कुरो गरेको हो तैँले तेरो हात त पैसा नभएर के भयो त कमसे कम छाला त छ बुवा मैले त कुरै बुझिन त तल गैरी खेत माने साउकोमा बन्दक राखेर रा। भोलि नै उनीहरूले भनेको भन्दा बेसी रित नाङ्लोमा थुबारिदिए म जमिन बेची बेची बिहा गर्ने संस्कार बसाउँदिन बुवा किन गर्दैनस् यहाँ शुभाङ्गी खानदानको इज्जतको सवाल छ त्यसैले तैँले बिहे गर्नै पर्छ हेर्नुहोस् बुवा अञ्जलीको मायालाई मैले पैसाले किनेको होइन र उसले पनि मेरो मायालाई पैसाले किनेको होइन बरु हाम्रो चोखो मायालाई बचाउन लागि बिहा नगर्ने सम्झौता गर्न सक्छौँ तैँले यस्तो कुरा त उता केटी घरमा गर्नु नि उता त बोल्दै बोल्नेस् रे बोल्ने मौका दिएको बोल्नु नि हेर छोरा जसरी भए पनि त्यो केटीलाई हामीले मागेर ल्याउनै पर्छ
कुटुम्बहरूले रित्त राख्नुभयो, खुसी लाग्यो। अरू तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो कुरा गर्नुभएको, तपाईँको छोरी हामीले पाएर खुसी भएको छौँ। होइन, हाम्रो जैँ साहब त धेरै पढे लेखेको मान्छे हो, केही बोल्नुहुन्न। बोल्नुहोस् न केही त। म के बोल्नु हजुर, म भन्दा जान्ने बुझ्ने तपाईँ नै हुनुहुन्छ। बोल्नु पर्छ, बोल्नु मात्र नभएर गर्नु पर्छ। हामी के जान्ने बुझ्ने हो? हामीले के जानेको छ र? जाने त्यही पुरानो रीतिरिवाज मात्र जानेको छौँ। एक रास सुन र एक भारी पैसा दिएर मात्र बिहा गर्नु कति ठिक लाग्छ तपाईँलाई? त्यति ठिक त लाग्दैन नि हजुर। संस्कारलाई बहिष्कार गरिदिनुहोस् न त त्यसो भए। संस्कार त बचा राख्नु पर्छ भन्छन् नि हजुर। म संस्कार र रीतिथितिलाई माया गर्छु, प्रेम गर्छु, तर संस्कृति नै विकृति भएर गएको छ, अवश्य छाटकाट गर्नुपर्छ यसलाई। यो मेरो मतलब संस्कारलाई खत्तम गर्नुपर्छ भन्ने होइन, संस्कारमा विकृति भएर आएकोलाई सुधार गर्नुपर्छ भन्ने हो। जस्तै मेरो छोरीको सुनौली रूपौलीको रूपमा एक बोतल रक्सी र एक कोरी पैसा मात्र लिन्छु दस्तुरी। आखिरी म दाइजो पनि त दिन सक्दिनँ, धेरै आशीर्वाद र माया मात्र दिन सक्छु मेरो छोरीलाई। कि कसो हौ गाउँले दाजुभाइहरू हो? सुरवीर काका, तपाईँले साह्रै राम्रो काम थालनी गर्नुभयो, अबदेखि हामी पनि यसै गर्छ। Thank you.
दीपक सर अञ्जली म्याडमलाई हस्पिटल लगेको छ, फोन आएको थियो, छिटो जानुहोस् अरे। तपाईँ एकछिन मेरो क्लास वाच गर्नु त म्याडम। हुन्छ सर। तर दीपकजी हामीले नानीको आमालाई चाहिँ बचाउन सक्यौँ न। डाक्टर साहब तपाईँ रेला गर्दै हुनुहुन्छ, मेरो अञ्जलीले मलाई कहिले छोडिजान सक्दैन, तपाईँ यात्रा गर्दै हुनुहुन्छ। वास्तविकता के हो दीपक सर, तपाईँ आफै भित्र गएर बुझ्नुहोस्। अञ्जली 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 सुन्नुहोस् त बाबा, अब जे हुनु थियो भइगयो, तपाईँहरूको आफ्नो मान्छेहरू छोडेर गइहाले पनि तपाईँहरूको आफ्नो नसा छोडिदिएर गएको छ। अब यसलाई नै राम्रोसँगले पढाउनु र बढाउनुमै तपाईँहरूको भलाइ छ, लिनुहोस् राम्रोसँग सम्हाल्नुहोस्। त्यसपछि त सबै थोक मेरो लागि तयाँ हो छोरा, यतिका सम्पत्ति तेरो लागि भनेर कमाए। साँच्चै भन्यो भने अब त म त बुढो मान्छे छोरा। हो बाबा, तपाईँले म र आमालाई कति माया गर्नुहुन्छ नि कुरो आज म त स्पष्ट भयो। अब मेरो एउटै मात्र उद्देश्य रह्यो, तपाईँलाई सेवा गर्ने। सम्पूर्ण कारोबार मलाई जिम्मा दिनुहोस् र हजुर आराम गर्नुहोस्, म हजुरको लागि सेवा गर्नेछु बाबा।
छोरा बसन्ते म त्यति बुढो भएको छैन जति तैँले सोचेको छस्। तैँले मेरो सेवा होइन, कलेज पढेर योग्य नागरिक भएर देश र समाजको सेवा गर्नुपर्छ छोरा। हुन्छ बाबा, हुन्छ, बुझिस्, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नेछु। खुबै मेरो ऋतु यस्तो, मेरो ऋतु उस्तो भनेर गफ लाउँथेस्, इङ्ग्लिस टाइममा चल्छ खै तेरो ऋतु। एकछिन पर्खन होस् साथी, हो हतार गर्नु हुँदैन क्या, ऊ पनि त मान्छे हो, बिस्तारै आउँदा होला, मेसिन त होइन नि हौ, कतैतिर पाहुनाहरू उतिनेहरू त होइन, चुप्लाक हुन चाहिँ यिनीहरू पनि नयाँ हुन्, परिचय चाहिँ पक्कै गर्नुपर्छ आज। म बसन्त, म हेमन्त। हेलो हेलो, हेलो रितु, वेलकम। थ्याङ्क यू हेमन्त, अहिले मलाई अफिस जानु छ, भरे बात मारौला है। हेमन्त, केटी त पक्का चोइस गर्छ नि यार। त्यसै भने नराम्रो भन्ने त मेरो चोइस हो नि त केटा हो, आखिर हेमन्तको चोइस नराम्रो हुन्छ। म एउटा कुरा भनौ, म तिमीलाई आई लभ यु भनौ, म पनि तिमीलाई एउटा कुरा भन्नु आएको नि, शून्य आठ छ छैन, थाहा छ प्रीति, मैले तिमीलाई देखेर कति चोटि खाना खाइन नि, कति चोटि खाएन, तिमीलाई देखेर मैले छ चोटि खानै खाइन नि। सुन, मैले तिमीलाई भेटेपछि सात चोटि खाना खाइन। बुझ्नै गाह्रो हुन्छ वैशालु जो बनमा, कस्तो राम्रो गुरु, ऋतु जाउँ क्यान्टिनतिर है। सरी, यो मैले जानजानी गरेको होइन। रितु, ए रितु, छिटो निस्किन, ढिलो हुन लाग्यो, पख न, आइहाले नि, लु आउ। बसन्त, अस्ति तसँग ठोकिने केटीले उता क्यान्टिनमा बोलेर छ, फाटै जान्छ सर। मलाई किन बोलाएछ? त्यो त हामीलाई के थाहा, जान्छ झट्टै जान्छ सर। हो दिनेश, पक्का हो त? हो हो, किन नपत्याएको? त्यहाँ होइन रहेछ भने नि फेरि राम्रो हुँदैन नि साथी हो। हजुर, ल ल बाई फुपा, लडिन्छ पढिन्छ, बिस्तार जानु है बदै बाटोमा। हेत, म लड्छु, जानु ठुलो भित्र। तपाईँ त खालि रिभिल लागि मात्रै गर्नुहुन्छ।
ए तिमी आयो बस न। थैंक यू भाई। एउटा पोलिस ल्याउन। हुन्छ दिदी। तिमीले मलाई यहाँ बोलाएको? हो, मैले तिमीलाई नै बोलाएकी हुँ। किन बोलाएको? हाम्रो राम्ररी इन्टरेक्सन त भएको छैन, तर पनि मैले तिमीलाई देखेकी छु र तिमीले पनि मलाई देखेका छौ, त्यसैले आज राम्ररी परिचय गरौँ भनेर बोलाएकी। कोल्ड ड्रिङ्क्स ल्याऊ न। हुन्छ, थ्याङ्क यू। मेरो नाम रितु हो, म एक्सुमको बासिन्दा हुँ। मैले पेलिङ सिनियर सेकेन्डरी स्कुलबाट प्लस टू पास गरेकी छु। अनि तिम्रो एक्चुली नाम चाहिँ के हो नि? मेरो एक्चुली नाम बसन्त हो। यो बसन्त नाम गरेको मेरो पनि बालपनको साथी थियो, तर उसले हाम्रो गाउँ छाडेर गएदेखि मलाई एकचोटि पनि भेट्ने कोसिस गरेन। कति निष्ठुरी हुँदो रहेछ यो मान्छेहरू। हगि सायद अब त मेरो बसन्त पनि निकै ठुलो भइसक्यो होला। खै यो बालपनको माया पनि कहिले नबिर्सिँदो रहेछ। मलाई त मेरो बसन्तले बिर्सेर गए पनि मलाई त केवल उसको यादहरूले अति नै सताइरहन्छ। आजकल मलाई त यस्तो लाग्छ कि मेरो बसन्तसँग नभेटिने होला, केवल स्मृतिको पानाहरूमा अमिट सम्झनामा मात्रै रहला जस्तो लाग्छ। तिम्रो बसन्त मनेहर ऋतु, तिमीलाई मैले चिठी नपठाएर ठुलो भुल गरेको छु अनि तिम्रो चित्तम दुखाएको छु। अब तिमीले मलाई जेसरी दिन्छ देऊ, म भक्नको लागि तयारी छु। तिमी बसन्त? मलाई त विश्वास लागेन। मलाई पनि त तिमी ऋतु भनेर चिन्नु गाह्रो लाग्यो। म त हो, म पनि त त्यही गेटिसवाला बसन्त हो। अबदेखि तिमीले मलाई छोडेर गयो भने म तिमीलाई कहिले पनि माफ गर्दिन। नरौ ऋतु, अबदेखि म तिमीलाई कहिले पनि धोका दिन्न। तिमीसँग नभेट्नु कारण पनि धेरै छ। के कारणले भेटेनौ बसन्त? मैले तिम्रो गाउँ छोडेर गएपछि मलाई धेरै खालको समस्याहरू आइलाग्न थाल्यो। बाजे बित्नुभयो, त्यसपछि बाबाले त्यो ठाउँदेखि टाढा अन्तै ठाउँ बसाइ लानुभयो। तिम्रो याद आए पनि तिमीलाई भेट्न सक्दिन थिए, चिठी लेख्न सक्दिन थिए। धेरै समयको अन्तरालपछि मैले तिमीलाई भेट्ने कोसिस गरेँ, तर ममा यस्तो शङ्का जाग्यो कि मलाई तिमीले भुलिसक्यो होला भनेर। त्यसपछि मैले तिमीलाई भेट्न चाहिन ऋतु। लेखन त लेखेपछि एक दिन जसरी पनि भेट हुन्छ भन्थे, हो रहेछ आज हाम्रो भेट भयो। आजभन्दा अगाडिका कुराहरूलाई छाडिदिउँ, पास्ट इज पास्ट, अब आउने दिनहरूलाई सोचौँ। यु आर राइट ऋतु, यही ठिक हुनेछ। ओ के छ के छ साथीहरूको? बसन्त ऊ चाहिँ मेरो हेमन्त साथी, यिनी चाहिँ मेरी लाइफ पार्टनर हुन्। बसन्त उसको जिस्किरहने बानी छ। हेलो, ए हामीले त पहिले परिचय गरिसकेको। हेमन्त बस न, कोली सधैँ गरौँ? पर्दैन, चाहिएन। रितु, आज म तिमीलाई मेरो साथी प्रियासँग मिलाउँछु, जाउँ। बाई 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 बसन्त। के को बाई? हिँड बाई बाई उठ्यौको। हाय, हेलो, तिमीले मलाई चिनेन? बिर्ती होइन हो त, ठुक्का होइन। यो के गरेको? अनि यो बाहेक अरू के उपाय गर्नु त तिमीहरूको लागि? हाम्रो लागि? अनि तिमी दुईजनाले मलाई मन पराउँथ्यौ, अन्त मैले पनि तिमी दुईजनालाई मन पराउँथे, अन्त मैले के गर्ने त? के गर्ने? Hey, तलाई थाहा छ यो फुल त कसलाई दिन चाहँदैछ? तलाई के को मतलब? म मेरो ऋतुलाई भेट्न जाँदैछु, बुझिस्? अरे मेरो ऋतु? अरे हेमन्त, यो के गरेको तिमीले? ऋतु तिमी चुप लाग, तैँले गर्नु खोजे के हो? तेरो मात्रै बोल्छ? Yeah!
हेमन्त छाडी त मेरो बसन्तलाई तिमीले आफ्नो नाम मसँग जोड्ने साहस कसरी गर्यो म तिमीलाई माया गर्दिन म त केवल बसन्तलाई माया गर्छु तिमीलाई त घृणा गर्छ घृणा तपाईँ त्यसको पक्षमा बोल्ने मेरो बारेमा निर्णय गरे त होस् म बसन्तलाई माया गर्छु र उसले मलाई जान्दछ त हिजो अस्ति आएर बाटो हुन्छस् तिमीहरू मिलेको है साह्रै मिलेको कमर भाग्नु
गान्तोक सहर घाम लागे रंका पर्ने छाया घाम छाया जीवन हाम्रो साथै गरमाया माया ढल्छ उमेर जान्छ जोबाना ए पैसा छँदैलाई देऊ माया ढल्छ उमेर जान्छ जोबाना मेरो बाबालाई सुनाऊ भनेर नि त्यतिकै लागि हो रितु तिमीलाई भेटिकिन म यति खुसी छु यति खुसी छु खुसीको व्यक्त गर्ने शब्दै छैन तिमीलाई थाहा छ रितु म यहाँदेखि गएर मेरो बाबालाई कुरा गरेर तिम्रो आमा बाबासँग मगनी गरेर तिमीलाई चाँडै बिहे गर्दैछु बुझ्यौ दीपक अङ्कललाई मेरो नमस्कार सुनाइदिनु है जान्छु ल एकछिन सुन त रितु तिमीलाई अर्को पनि कुरा भन्नु छ मिश्रीलाल त्यो दिन भएन भने राम्रो हुँदैन हामीलाई चाहिएको बेला यही हो तँलाई चाहिँ ठन्डीको रिस त थाहै छ हामी 22-23 तारिक भित्रमा आउँदैछौँ तलाखी गर्ने कोसिस गर्छ भने तेरो कुनै खैरा छैन के भन्छ गुरु मिश्रीलाल छैन भन्छ साला किन छैन मैले त्यसले दिनका दिन लाखौं लाखको फाइदा उठाएर त्यसले त्यसो भए त्यसलाई आउँदा आउँदै समात्नु पर्छ 16 माइल काली मन्दिरको अगाडि चण्डी गुरु बाटोमा त हल्का अरू गाडीहरूले पनि हप्ता उठाउनु पर्छ होला नि त्यो त हाम्रो कामै हो केटा हो त्यसो भए म गजुरे र अरू केटाहरूलाई पनि खबर गर्छु ठिक छ खबर गर्नु भाइ किन गाडी रोकेको पैसा चाहियो के को पैसा हप्ता के को हप्ता छैन हप्ता सप्ता झन्डी ग्रुपलाई चिने छैनस् हप्ता चाहियो छैन हप्ता छैन Thank you.
चाले कुकुर। पर्दैन मलाई यही छोड्दै थियो तिमी जाऊ मलाई ख्याल गर्नु पर्दैन तिमी तिम्रो आफ्नै संसारमा रमाउनु जाऊ मलाई मेरो आफ्नै संसारमा रमाउनु थियो रितु रितु तिम्रो फोन आएको छ एक्सिडेन्टबाट तिम्रो मम्मी ड्याडीको एक्सिडेन्ट भएको छ रे झट्टै जानु रितु पर्खा त रितु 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 पर्खा रितु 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 सुन रितु बाबु उसको अरू कोही छैन भने ठिकै छ तपाईँहरू नै साथी बस्नुहोस् हामी लासहरू पोस्टमार्टम गर्न लान्छौँ यसमा सही गरिदिनु पर्यो हुन्छ हुन्छ ऊ हाम्रै गाउँको छोरी चेलीबेटी हो म बसिदिउँला नि मैले डेड बडीको पोस्टमार्टम गरिसकेँ अब तपाईँहरूले पुलिस भाइहरूलाई सम्पर्क राखेर लिएर जान सक्नुहुन्छ अहिले म हतारमा छु म लागे हुन्छ डाक्टर हेर रितु तिमी पनि त एक्लो छौ तिमीलाई पनि त साथी साराको सख्त जरुरी छ त्यसैले मान तिमी मसँग बिहे गर हेमन्त तिमीले मलाई किन यत्रो मन पराएको आखिरमा म त्यस्तो आकर्षित चिज के पाइरहेका छौ यो रूप यो वयस यो त केवल दुई चार सालपछि ढारी जान्छ अनि फेरि तिमीले म जस्तो अर्की केटी खोज्छौ सरी रितु तिमीले मलाई यत्रो आरोप लाउन पाउँदैन किनभने तिमी मेरो लागि एउटा उज्यालो मोतीको डल्ला जुन दिनमा पनि त्यत्तिकै प्रकाशमा छ र रातमा पनि त्यत्तिकै प्रकाशमा छ म अहिले बिहेको बारेमा केही सोच्दिन पहिला पढाइसकोस् त्यसपछि सोचौला अरे बाबा मैले तिमीले बिहे पछि पनि त पढाउँछु भनिराखेको त छु नि एक्लै छोरी बसेको घरमा यो नानी के को नाताले बसेको ऊ मेरो साथी हो आन्टी साथी
कस्तो खालको साथी यस्तो खालको साथी राख्नु पाइदैन हाम्रो गाउँमा आन्टी म उसलाई मन पराउँछु अनि बिहे पनि गर्न चाहन्छु नमस्कार नमस्कार यो त धेरै खुसीको कुरा हो यदि तिमीहरू बिहे नै गर्छौ भने म तिमीहरूलाई टासिगाङ होटेलमा पार्टी दिनेछु र म्युजिकल ग्रुपहरू पनि म बोलाउनेछु लजाउ हामीहरू अब पञ्चायत बाहुले नै सबै कुरा मिलाउनुहुन्छ भने यो त राम्रो कुरा हो नि रितुलाई सम्झाइदिनुहोस् न प्लिज म उसलाई कति मन पराउँछु माया गर्छु तर उसले के अरे गरेको होइन नानी छोरी रितु हेमन्तले तिमीलाई कति माया गर्छ कति मन पराउँछ यति धेरै माया गर्छ तर तिमी किन उसँग बिहे गर्न मान्दैनौ अङ्कल म अहिले बिहे गर्न चाहन्न मैले बिहेको लागि केही सोच्नै पर्छ हेर नानी यसमा सोच्ने कुरा के छ र हेमन्तले पढाउँछ माया गर्छ योभन्दा बढी के चाहिन्छ र माया नै सबै थोक हो रितु छोरी अब तिमी हेमन्तसँग बिहे नगरी बस्यौ भने समाजले मान्दैन त्यसै कारण मैले तिमीलाई हेमन्तसँग बिहे गर भनेको त मलाई कसैको सहारो चाहिँदैन ममा पनि छ भत छ पगल घुमेको खाने भावनाले त्यसो भने पनि वास्तविकता अर्कै हुन्छ नानी त्यसैले तिमीले जसरी पनि हेमन्तसँग बिहे गर्नै पर्छ यो मेरो वचन मैले भनेको तिमीले मान्नु पर्छ हाय हेलो मणि अरे तिमीलाई के भयो सबैको अनुहार कालो छ फेरि रितु पनि देख्दिन रितुको मम्मी ड्याडी एक्सिडेन्टमा पर्नु भएछ त्यस कारण उतै गएको छ अनि हेमन्त ऊ पनि रितुसितै गएको छ त्यसो भए म पनि जान्छु तपाईँहरूले यसभन्दा अघि धेरै गीतहरू सुन्नुभयो नाच्नुभयो गाउनुभयो अनि हाँस्नुभयो तपाईँहरूलाई एउटा सानो जानकारी दिउँ यस पार्टीलाई अर्गनाइज गरिदिनु हुने हाम्रो पञ्चायत बाबु मिस्टर बिएस सर र यस पार्टीलाई व्यवस्थित गरिदिनु हुने टासिग्याङ होटल धन्यवादका पात्र हुनुहुन्छ यसभन्दा पछि हामी तपाईँहरू समक्ष यस्तो प्रतिभालाई पेश गर्न जाँदैछौ बोइज ग्रुप अफ रिम्बी वेस्ट सिक्किमको तर्फबाट उहाँ हुनुहुन्छ मिस्टर बसन्त भूले है पाप ला
तोड़े शराप लागला जादे गाँव छोड़े ना भोले है पाप लागला बसंत
कम से कम तिमीले मलाई एकचोटि भेटेर आएको भए पनि हुन्थ्यो। जोसँग आफ्नो नाता त टुटिसक्यो भने अब कुन आधाले भेट्ने र? बसन्त, यो सबै मेरो बाध्यता हो। मैले चाहेर पनि तिमीलाई धोका दिन खोजेको होइन। म विवश थिएँ परिस्थितिभित्र। यदि तिमी पनि मेरो ठाउँमा भइदिएको भए सायद तिमी पनि यस्तै गर्थ्यौ होला। मलाई सबै कुरो थाहा भइसक्यो ऋतु। तिमी महान छौ। तिमीमा भएको वेदनालाई सहने शक्ति देखेर म तिमीलाई इज्जत गर्छु, सम्मान गर्छु। ऋतु, हाम्रो लेखान्त र समयको परिस्थितिले यति साह्रो ठग्यो कि यति साह्रो ठग्यो भनेर साथ दिने छैन। म त यही भन्छु, हाम्रो बालपनदेखि देखेर आएको सपना अरू कसैलाई छानाओस्। तिमी हेमनलाई हर्पल माया दिएर जिँदै गुजार्नु, अनि म मेरो बाटो लाग्छु। बिर्सिने कोसिस गर्नु ऋतु, यसलाई एउटा सानो घटना सम्झेर दिपक अङ्कललाई मेरो नमस्कार सुनाइदिनु, अनि मेरो हाल पनि सुनाइदिनु। हुन्छ ऋतु। म सारा अभागिरहेछु। किन रुन्छिस्? भन्न के भयो? के भयो? मैले के पनि पाउन सकिनँ बाबा। के पाएनस्? बस त भन्न। नरु, के भयो? के भयो छोरा? ऋतुको आमा बाबाको गाडी एक्सिडेन्ट भएर मृत्यु हुनुभएछ बाबा। यो कुरा मैले थाहा पाइसके छोरा। त्यसपछि त बाबा ऋतुको पनि अर्कै केटासँग बिहे भएछ। नरु छोरा, नरु। भन्छन् लेखान्तले माथिबाट हेरिरहन्छ अरे, उसकै विरुद्धमा काम गरे पनि अन्त्यमा उसले खुसबर ठाउँमा लगिछाड्छ भन्छन्। सायद लेखान्तको पनि यही ख्याल थियो होला। अब उसको बिहा नै भइसक्यो भने त्यो नजानेको बाटै भयो छोरा। भन्छन् नजानेको बाटो नसक्नु। बाबा, जीवनमा पहिलो पटक मन पराएको मान्छे कहिले पनि बिर्सिन नसक्दो रहेछ नि। हो छोरा, हो। तर अबदेखि मेरो छोराले नयाँ जीवनको सुरुवात गर्नेछ। हुन्छ बाबा, हुन्छ। हिम्मत नार छोरा, तेरो बाबु छ नि। बसन्त, किन बोलाउनु भएको बाबा? ठुलो पानी भेटेछ, सार्न हो। खोइ बाबा, यो फुल सारण के गर्नु र? मलाई त सुन्दर फुल मन पर्ने छोड्यो। नमस्ते। नमस्ते, नमस्ते। चिन्न सकिन त छोरा? ऊ ऋतु बाबा। अम्मै, अनि तिमीहरू चाहिँ कता नि? हामी तिमीलाई नै भेट्न आएको। मलाई किन? बसन्त, मान्छेले बाहिरी सुन्दा त मात्र देखेर लोभिनु ठुलो भुल रहेछ। जसरी मैले ऋतुलाई मन पराए र उनको तन मात्र पाउन सके, तर माया कहिले पाइन। ऋतुको मनमा केवल
मात्र तिम्रो माया पाए अनि आँखामा तिम्रो तस्वीर पाए। त्यसैले ऋतु हेमन्तको होइन वसन्तको हो र आजै तिनी ऋतु वसन्तलाई जिम्मा लगाइदिन आएको हुन्। ऋतु हिजो जति पवित्र थिइन् र आज पनि त्यति नै कञ्चन छिन्। कुनै अघि परीक्षाको जरुरत पर्दैन। ऋतु हिजो पनि वसन्तकै हुन् र आज पनि वसन्तकै हुन् र जन्म जन्म पनि वसन्तकै हुनेछिन्। ए अझै म कहिले रुदिन भनेको थिएँ तर आज तिमीहरूको मिलन देखेर साह्रै खुसी लाग्यो। यी हेर न हर्षका आँसुहरू छन्। तिमीहरूको मिलन गराइदिन पाएकोमा साह्रै खुसी लाग्यो।